हरिहर भगवान को मर्यादा पुरुषोत्तम भगवान श्री राम को देवघाट धाम को परम पावन काली गण्डकी र सप्तगण्डकी को काखमा बसेर हामीहरू भगवान श्रीरामको गुणानुवाद गर्नको लागि अध्यात्म रामायणलाई माध्यम बनाएर भगवान रामका चरित्रभित्र रहेका आध्यात्मिक प्रसङ्गहरूलाई केलाउनको लागि तम तयार भएका छौँ। सबै सहज र सरस बनेर उपस्थित हुनुभएको छ। हामीहरू अध्यात्म रामायणमा भगवान श्रीरामको वनवासको प्रसङ्गलाई केलाइरहेका छौँ। अयोध्या काण्डमा हामीहरू पञ्चम सर्गको चिन्तन गरिरहेका थियौँ। जब भगवान श्रीराम लक्ष्मण र सीता सहित वनवास जानको लागि दशरथ र कैकेयी मातालाई सोध्नको लागि भनेर आफ्नो द्वारबाट निक्लिनु भएको थियो। सबै अयोध्यावासीहरू भगवान श्रीरामको राज्याभिषेकको लागि जुटिरहेका थिए। उनीहरूले जब भगवान श्रीरामलाई यसरी देखे त आफूलाई रोक्न सकेनन् र रुन थालेका छन्। सबैले एक आपसमा चर्चा परिचर्चा गरिरहेका छन्, कुरा गरिरहेका छन्। अरू रामायणमा के कुरा गरेका छन् भन्ने प्रसङ्ग धेरै देखाइएको छ। मैले 2-4वटा प्रसङ्ग यहाँ चिन्तन पनि गरेको थिएँ। अध्यात्म रामायणले भन्दछ ऊचु सर्वे परस्परम, मतलब धेरै कुराहरू भने एक आपसमा, तर के भने भन्ने कुरा अध्यात्म रामायणले देखाएको छैन। किनकि यहाँ चरित्रभन्दा पनि चरित्रभित्र रहेको रहस्यलाई प्रतिपादन गर्नु यो अध्यात्म रामायणको प्रमुख कर्तव्य हो। तसर्थ यहाँ चरित्रलाई भन्दा पनि आध्यात्मिकतालाई देखाउनको लागि चरित्रलाई व्यास भगवानले लुकाएर अगाडि प्रसङ्गलाई अगाडि बढाउनु भएको छ। आमा र बुबालाई पनि सोधेर भगवान श्रीराम जब वनवासको लागि निक्लिनु भएको थियो, नर नारीहरू विह्वल भएका छन्, व्याकुल भएका छन्, विद्रोह गर्नलाई उत्रिएका छन्। यो देखेपछि भगवान रामले आएर सम्झाउनुहुन्छ, तिमीहरू मेरा भक्त हौ भने, मेरा प्यारा हौ भने, मलाई मान्दछौ भने, मलाई खुसी देख्न चाहन्छौ भने, पिताजी आज दुःखमा हुनुहुन्छ, कसैले पनि दुःख पुर्याउने काम नगरौँ भनेर भगवान रामले यसरी रोकेपछि सम्पूर्ण व्यक्तिहरू ठिक छ हामीले विद्रोह गर्न सक्दैनौँ तर हामी रुन सक्दछौँ भनेर डाको छोडेर रुन थाले, विलाप गर्न थालेका छन्। भगवान रामलाई लाग्यो यस्तो स्थितिमा धेरै बेर बस्नु हुँदैन भनेर सुमन्त्रद्वारा तयार गरिएको जो रथमा चढेर भगवान राम हिँड्न थाल्नु भएको थियो। सबैले भन्दछन् तिष्ठ तिष्ठ नजौ राम, ठिक छ दशरथको घरमा तिमी अटाउँदा रहेनछौ, यत्रो ठुलो भवन छ भन्ठाने थियौँ हामीले, राम भगवान पनि नअटाउने भवन रहेछ के त। ठुला ठुला महलहरू छन्, ठुला ठुला भवनहरू छन्, दरबारहरू छन् भने थियौँ, एउटा भगवान पनि नअटाउने दरबार रहेछन् बुझ्यौँ हामीले। ठिक छ दशरथले आफ्नो घरमा तिमीलाई राख्ने ठाउँ पाएनन् भने हाम्रो कुटी त छ, झुपडी त छ, राम सक्दो हामी सेवा गर्दछौँ, हाम्रो घरमा हिँडिदिनुहोस्, नजानुहोस् जङ्गल भनेर पछि पछि रुँदै चित्कार गर्दै हिँडेका छन्। कति व्यक्ति त रुँदा रुँदै त्यही पल्टिन्छन् बाटो, कति व्यक्तिहरू अगाडि बढ्दै गएका छन्। भगवान राम अगाडि पुग्दै हुनुहुन्छ। त्यही बेलामा वामदेवजीलाई पनि असह्य पीडा हुन्छ र उहाँ सम्झाउनु आउनुभएको थियो। वामदेवजीले के सम्झाउनु भएको थियो यो पनि बुझ्नुपर्ने थियो। मैले हिजो चिन्तन गरेको थिएँ।
तस्य रामे दृढा भक्ति र भवेद विज्ञान पूर्विका। यो पंक्तिलाई धेरै चिन्तन गर्नुपर्ने छ। रामजीको भजन दुई प्रकारले गर्न सकिन्छ हैन। रामजीको भजन कसरी गर्न सकिन्छ? दुई प्रकारले गर्न सकिन्छ। एउटा आफूभन्दा भिन्न मानेर, एउटा आफ्नै स्वरूप मानेर। परमात्मालाई आफ्नै स्वरूप मानेर कसैले भजन गर्दछ भने अत्यधिक राम्रो लाग्दछ कि। त्यही भएर परमात्माको भजन गर्ने धेरै हुन्छन्। आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी च भर्तर्षभ। आर्तले पनि भजन गरेको हुन्छ, हे भगवान मलाई दुःख परेको छ, दुःख हटाइदिनुहोस् भनेर। जिज्ञासुले पनि भजन गरेको हुन्छ, हे भगवान हजुरको कृपा नभएसम्म हजुरलाई जान्न सकिँदैन अरे, तसर्थ हजुरको म भजन गर्दैछु, हजुरले कृपा गरिदिनुहोस् हजुरलाई जान्न सकौँ भनेर। अर्थार्थीले पनि भजन गरेको हुन्छ, भगवान धनै छैन मेरो घरमा, धन चाहियो भनेर। अनि ज्ञानीले पनि भजन गरेको हुन्छ परमात्माको, हे भगवान मैले हजुरलाई जानिसकेँ को हुनुहुँदो रहेछ, अब भजनमा आनन्द आउने भयो भनेर अब भजन गर्न बस्छ क्या। आजसम्म भजन गरेको नजानेर गरेको रहेछु, तर आज मैले हजुरलाई जानेपछिको भजनमा अत्यधिक आनन्द आउँदो रहेछ, तसर्थ अब भजन गर्छु भनेर भजन गर्न बस्दछ। कतिजनाले भजन गर्दा रहेछन्? 4 जनाले। कोले? आर्त भनेको दुखीले हैन। दुःख पर्यो भने हे राम भनिराख्छौँ नि हामीले। कहीँ ठक्कर लाग्यो के सुन्नु परेको हे राम, के देख्नु परेको हे राम, अरे यस्तो भयो हे राम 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 भनेर भजन गरिरहेका हुन्छौँ। दुःख पर्यो भने दुःखमै सुमिरन सब गरे। जस्तै गर्दिन भन्ने व्यक्तिले नि दुःख पर्यो भने सुमिरन गर्छ क्या। तुलसीदास भन्नुहुन्छ, म परमात्मा भजन गर्दिनँ भनेर अत्यधिक नास्तिक बनेर हिँडेको थियो, तर अलिकति दुःख पर्यो भने राम, शङ्कर, शिव सबै चिल्लाउन थाल्दछ। दुःखमै सुमिरन सब गरे। त्यही भएर दुःख पर्दा पनि हामीले परमात्मालाई भजेका हुन्छौँ। अनि अर्को जिज्ञासु भनेर पनि परमात्मालाई भजेका हुन्छन्। यी सबै हामीले जो परमात्मालाई भजन गरेका छौँ यो जिज्ञासु भनेर हो क्या। धन, प्रतिष्ठा, मान, मर्यादा प्राप्त गर्नको लागि हामीले अहिले भजेका छैनौँ। अहिले किन भजेका छौँ भने परमात्माको स्वरूप जान्न सकियोस् भनेर। गुरु महाराजहरूले हजुरहरूलाई जो भजन गराउनुहुन्छ, साधना गराउनुहुन्छ, पूजा गर्न लगाउनुहुन्छ इत्यादि, यसो गरेर उसो गरेर भन्नुहुन्छ, यो के को लागि हो भने अब मान, प्रतिष्ठा, सम्मानको लागि होइन, अब के को लागि हो? परमात्मालाई जान्नको लागि हो कि जिज्ञासु। अर्थार्थी भनेको धन नपाएको व्यक्तिले परमात्माको भजन गरेको हुन्छ। जति पनि सकाम कर्महरू हुन्छन् ती सबै अर्थार्थीले गरेका हुन्। सकाम कर्म भनेको हुन्छ नि, छोरोको विवाह होस् भन्नको लागि, श्री वृद्धि होस् भन्नको लागि, रोग निरोध होस् भन्नको लागि इत्यादि प्रकारले जति पनि कर्म गरिएको छ ती सबै कर्मलाई भनिन्छ अर्थार्थी। अनि एउटा अर्को भक्ति हुन्छ जसलाई ज्ञानी भक्ति भनिन्छ हैन। ज्ञानी च भरतर्षभ उदारा सर्वैवैते। यी 4जना व्यक्ति राम्रा हुन् अरे भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ। आर्त भएर पनि भजन गरेको छ भने मलाई नै मेरो नै त भजन गरेको छ। दुखी भएर पनि भजन गरेको छ भने मेरै त भजन गरेको छ। जिज्ञासु भएर भजन गरेको छ भने मेरै भजन गरेको छ। धनार्थी धन चाहिएर भजन गरेको छ भने पनि त मेरै गरेको छ। त्यही भएर सबैजना व्यक्ति राम्रा हुन्। तर अगाडि भन्नुहुन्छ ज्ञानी तु आत्मैव मे मतम उदारा सर्वैवैते ज्ञानी तु आत्मैव। जसले जानेर भजन गर्दछ त्यो व्यक्ति त मेरो आत्मा हो। के भन्नुहुन्छ भगवानले? त्यो जसले जानेर परमात्मालाई भजन गर्दछ त्यो व्यक्ति त मेरो के हो? आत्मा हो भनेर भगवानले भन्नुभएको छ। हो, जानेको व्यक्ति परमात्माको आत्मा हो। जानेर परमात्मालाई भजन गर्ने व्यक्ति, एकचोटि 2टा सन्तमा लडाइँ भयो, झगडा भयो। एउटा भक्त थिए, एउटा ज्ञानी थिए हैन। म ठुलो भन्यो ज्ञानीले। परमात्मालाई ज्ञानी व्यक्ति राम्रो लाग्दछ, त्यही भएर म राम्रो मान्छे हुँ भन्यो एउटा। भक्तले के भन्यो भने परमात्मालाई भक्त राम्रो लाग्दछ त्यही भएर म राम्रो हुँ भन्यो एउटा। दुईटैमा विवाद भयो, ज्ञानी र कसमा? भक्तमा। दुईटैले भने त्यसो भने जाम परमात्मालाई कुन राम्रो लाग्नु हुँदो रहेछ, परमात्मालाई नै सोधौँ भनेर ती दुवैजना परमात्मातिर गए।
अनि गएर सोद्धछन्, हे भगवान म ज्ञानी हो, यो भक्त हो, हामी दुईटामा कसलाई मन पराउनुहुन्छ तपाईँले भनेर भगवानलाई सोद्धाखेरि भगवानले ज्ञानीतिर देखाएर भन्नुहुन्छ, ज्ञानी त आत्मैव मे मतम, ज्ञानी त मेरो आत्मा हो। के भन्नुभयो? ज्ञानी त मेरो आत्मा हो भन्नुभयो। भनेपछि भक्त दुखी भयो। ओहो, कत्रो अपेक्षा लिएर आएको थिएँ म यहाँ, मलाई त बडा दुखी गरिदिनु भयो होइन। आत्मै भनेपछि त अब आत्माभन्दा ठुलो त कोही रहेन। त्यही भएको हुनाले मलाई त दुखी बनाइदिनु भयो भनेर अब केही सुन्न रहेन, म सुन्दिनँ, भयो जान्छु। अब जे भने पनि आत्माभन्दा सानै नै चिज भन्नुहुन्छ तपाईँले, आत्माभन्दा ठुलो त कुनै हुँदैन भन्दाखेरि भगवानले भन्नुहुन्छ, नरिसान बाबु, यदि ज्ञानी मेरो आत्मा हो भने भक्त मेरो परमात्मा हो। के भन्नुहुन्छ? ज्ञानी मेरो आत्मा हो भने भक्त मेरो परमात्मा हो। त्यही भएर भगवान भन्नुहुन्छ, अनुव्रजामी, मतलब म भक्तको पछि पछि हिँड्दछु। किन हिँड्नुहुन्छ भन्दा भगवान श्रीकृष्ण उद्धवलाई भन्नुहुन्छ, त्यसको चरणबाट उडेको धुलोले आफूलाई पवित्र बनाउनको लागि हिँड्छु भनेर भन्नुहुन्छ। कसको पछि? अनुव्रजामी नित्यम, मतलब प्रतिदिन म भक्तको पछि पछि हिँडेको हुन्छु, किनकि भक्त त मभन्दा नि श्रेष्ठ हुन्, उनको चरणबाट उडेको धुलोले म पवित्र हुन्छु भनेर परमात्माले घोषणा गर्नुभएको। त्यही भएको हुनाले आमा बुवा हो, जानेर भक्ति नगर्नु, परमात्माको आत्मा हो भने जानेर पनि परमात्मा भजन गर्न सकियो भने त्यसलाई भन्दछन् परमात्मा। परमात्माको पनि परमात्मा भइन्छ क्या, के गरेर भजन गरियो भने हो। तिमीहरूले नजानेर रोएका छौ, वामदेवजी भन्नुहुन्छ, मैले जानेर रोएको छु, तसर्थ तिमीलाई भन्दा मलाई धेरै आनन्द आएको छ। यो आनन्द म तिमीलाई पनि दिन चाहन्छु। आऊ रामलाई जान। मत्स्य भन्ने पनि यिनै हुन्, वराह भन्ने पनि यिनै हुन्, परशुराम भन्ने पनि यिनै, जति चिज छन् ती सबै भन्ने यिनै हुन्। यस प्रकारले जानेर भक्ति गरेर त कति आनन्द आउँदो रहेछ। आफूभन्दा अभिन्न मानेर परमात्मा भजन गरेर त कति आनन्द आउँदो रहेछ। हामीले त के गर्दछौँ भने परमात्मालाई आफूभन्दा भिन्न मान्छौँ कि म अलगै मान्छे हुँ, परमात्मा अलगै हुनुहुन्छ भनेर भजन गर्दछ। एउटा भक्त थिए कि भक्त, दृष्टान्त नभए कुरा बुझिँदैन, दृष्टान्तबाट बुझौँ है। ती भक्तलाई छिटोमा छिटो परमात्मा प्रसन्न गर्ने इच्छा भयो र गुरुबाट गए, गुरुदेव मसित धेरै समय छैन, छिटोमा छिटो परमात्मा प्रसन्न गर्नु छ, कुनै उपाय बताउनुहोस्। के भने? छिटोमा छिटो परमात्मा प्रसन्न गर्नु छ, कुनै उपाय बताउनुहोस् भनेपछि गुरुदेवले भन्नुभयो, परमात्माको मार्गमा त धीरता हुनुपर्छ, धैर्यता हुनुपर्दछ। छिटोमा छिटो परमात्मा प्रसन्न होस्, कुन परमात्मा प्रसन्न हुँदो रहेछ छिटो भनेर खोज्न थाल्नुभयो क्या। शास्त्रमा खोज्दै जानुभएको त एउटा पंक्ति भेट्टाउनु भयो, कलौ चण्डी विनायकौ। के भेट्टाउनु भयो? कलौ चण्डी विनायकौ। कलियुगमा छिटो प्रसन्न हुने भनेका चण्डी भनेको भगवती दुर्गा र विनायक भनेको भगवान गणेशजी हुनुहुन्छ। यिनको साधना गर्नुपर्दो रहेछ। कहाँ भेट्टाए महात्माले? ग्रन्थ पढ्दै गर्दा ग्रन्थमा भेट्टाए। अनि ग्रन्थमा भेट्टाएपछि उसलाई भने, भाइ शास्त्रमा यसरी लेखेको छ, त्यही भएर तँलाई म भगवतीको मूर्ति दिन्छु, पूजा गर्न पनि सिकाइदिन्छु, यसरी धूप गरेस्, यसरी दीप गरेस्, यसरी आरती गरेस्, यसरी भोग लगाएस्, यसरी स्नान गराएस् भनेर सबै सिकाइदिनु भयो। अनि पठाइदिनु भयो। पठाएपछि 2-3 दिनसम्म उसले पूजा गर्यो, भगवती प्रसन्न हुनु भएन, दुखर्दै आयो कि भक्त। छिटोमा छिटो प्रसन्न हुने भन्ने शर्त थियो, 2-3 दिन भइसक्यो प्रसन्न हुनुभएको छैन भन्दा महात्माले भने, नआत्तिन, कमसेकम 3 महिना त गर। त्यो भक्तले 3 महिनासम्म गऱ्यो। 3 महिनापछि दुखर्दै आयो, गुरुदेव 3 महिना भयो, अझै केही हलचल भएको छैन। महात्माले भन्नुभयो 3 वर्ष कमसेकम गर, अनि त्यसपछि म तँलाई बढाउने छैन समय। उसले 3 वर्ष गर्यो, 3 वर्ष पनि प्रकट हुनु भएन क्या, दर्शनै भएन, दुखर्दै आउँदछ। महात्माले आफ्नो टाउको समात्छन्, अब के गर्ने होला।
शास्त्रमा लेखेको छ सबभन्दा छिटो प्रसन्न हुने भनेर कलियुगमा चण्डी र विनायकलाई बताइएको छ। यी भगवती चण्डी प्रसन्न हुनु भएन भने यसो गर्न त, त्यसो भने अब विनायकलाई लिएर जा, कसलाई लिएर जा, गणेशजीलाई लिएर जा भनेपछि अब गुरुदेवले गणेशजीको मूर्ति दिनुभयो। उस्तै प्रकारले धूप दीप नैवेद्य यसलाई पनि गर्नुपर्छ नि, सम्झाइदिनु भयो। भक्तले गणेशजीको मूर्ति लिएर गएर जहाँ देवीजीलाई राखेको थियो तिनलाई निकालेर एउटा कुनामा राख्यो। तिमी त प्रसन्न भएनौ, एउटा कुनामा बस भनेर एउटा कोठाको कुना राखिदियो क्या। अनि अब गणेशजीको पूजा गर्न थालेको थियो। अगरबत्ती बाल्यो, अगरबत्ती बालेर यसरी घुमाउँदै थियो। ब्राह्मणो स्यामुखमा इत्यादि भनेर चारैतिर घुम्नुपर्छ भनेर गुरुदेवले सिकाउनु भएको थियो। यता घुम्न थालेको त कुनामा बसेको देवीलाई देख्यो कि ए रामा, मैले गणेशजीको लागि बालेको धूप हो, यसको सुगन्ध देवीले लिने भइन्। उसलाई अप्ठ्यारो लाग्यो। के गरे उसले? मैले कसको लागि बालेको हुँ? गणेशजीको लागि बालेको हुँ। अब यही कुनामा बसेकी छन्, यिनले के लिने भएन, यसको सुगन्ध लिने भएन, बर्बाद भयो भनेर उसले जो आरती बनाउनको लागि कपास ल्याएको थियो त्यो कपासलाई यस्तो बनाएको, दुईटा डल्ला बनाएर देवीजीको नाकमा कोस्न थाल्यो। कहाँ कोस्न थाल्यो? देवीजीको नाकमा कोस्न थालेपछि देवी त्यहीँबाट प्रसन्न भएर प्रकट भएर आशीर्वाद दिनुहुन्छ। वरम ब्रूहि, हे बाबु तँबाट म अत्यधिक प्रसन्न भएँ। भक्तले भन्दछ आजसम्म मैले पूजा गरेँ, हजुर प्रसन्न हुनु भएन, आज अपमान गरेको छु, नाकमा के गर्दैछु, सुगन्ध लिँदै हुनुहुन्छ भनेर कपास ठोस्दैछु, यो बेला प्रसन्न हुने भन्दा भगवती देवीले भन्नुभयो पहिलोचोटि तैँले मलाई चेतन मानिस् के? आजसम्म पूजा त गरेको थिइस्, जड मानेर पूजा गरेको थिइस्। पहिलोचोटि तेरो बुद्धिमा आयो कि देवीले सुगन्ध लिँदै हुनुहुन्छ भनेर मलाई के मानिस्? यो मूर्तिलाई चेतन मानेर पूजा गरेको थिइस्, त्यही भएर कहिले चेतन मानेर पूजा गर्लास् भनेर मैले प्रतीक्षा गरेर बसेको थिएँ, कुरेर बसेको थिएँ। आज तैँले मलाई चेतन मानेको हुनाले म आज प्रसन्न भएँ, मान भनेर भगवतीले भन्न खोजेको। परमात्माको भजन कसरी गर्नुपर्दो रहेछ, ती शालिग्रामलाई राख्दाखेरि ढङ्ग हान्न पाइन्न कि? कति सकिन्छ त्यति बिस्तारै राख्नु पर्दछ। ती स्नान गराउँदा पनि मच्चाक र मुचुक पार्न पाइँदैन। कति बिस्तारी गर्न सकिन्छ त्यति बिस्तारी गर्नुपर्दछ। भगवत बुद्धि, चेतन बुद्धि भयो भने अनि बल्ल परमात्माको पूजाको फल मिल्दछ, नत्र मिल्दैन। भारतमा यहाँ त चल्दैन त्यस्तो। भारतमा के हुन्छ भने राति सुत्दा सुत्दै जाडो भयो, कम्मल ओढ्नु पर्ने भयो भने सिधै कम्मल ओढ्दैनन् के? उनीहरूलाई लाग्दछ अब मलाई जाडो भएको छ भने मेरो घरमा बसेको ठाकुरजी मतलब भगवान्लाई पनि जाडो भएको छ भनेर उठेर पहिला मन्दिरमा जान्छन् अनि कम्मल ओढाउँछन् अनि बल्ल आफूले आएर कम्मल थप्छन् के? बुझ्नु भएन? राति के अरे गर्मी भयो भनेर ठ्याक्कै पङ्खा चलाउँदैनन्। के गर्दछन्? पहिला मन्दिरमा जान्छन्, मन्दिरको पङ्खा चलाउँदछन् अनि बल्ल वहाँ पनि त गर्मी भएको होला, मलाई गर्मी भएको छ भने अनि गर्मीका दिनमा त सधैँ चलाएर छोडिदिन्छन्, जाडोको दिनमा त सधैँ सुताएर सिरकहरू ओढाएर छोडिदिन्छन्। पहिलो दिन के? पहिलो दिन जब पङ्खा चलाउनु पर्छ त्यो दिन अप्ठ्यारो हुन्छ क्या? पहिलो दिन जब सिरक ओढ्नुपर्छ त्यो दिन अप्ठ्यारो हुन्छ, मन्दिरमा जान्छन्। नत्र भने आज ओढ्दिनँ किनकि मैले ठाकुरजीलाई ओढाएको छैन, भोलि ठाकुरजीलाई ओढाउँछु अनि बल्ल म ओढ्छु भनेर नओढिकन सुतेका हुन्छ। उनीहरूले के मानेका छन्? घरमा रहेको मूर्ति कोही जड होइन, चेतनो मानेका हुन्छन्। हामीले पनि त भोग लगाउँछौँ नि। आफूलाई उपवास छ भने पनि ठाकुरजीलाई किन भोगै राख्ने भनेर चाहिँ भोग्य पदार्थ बनाएर उपवासका सामग्रीहरू बनाएर परमात्मालाई भोग लगाएका हुन्छौँ, हुँदैनौँ? त्यही भएको हुनाले परमात्मालाई चेतन मानेर भज्नु पर्दछ पहिलो कुरो होइन। चेतन पनि यति चेतन मान्ने कि आफू स्वरूपै मान्ने भने कति छिटो प्रसन्न हुन्छ होला त्यो परमात्मा। जड मान्दा प्रसन्न हुनुभएको थिएन। अनि के मान्दा प्रसन्न हुनुभयो भगवती भनिदिनुहोस् त? 3 वर्षसम्म पूजा गर्दा पनि प्रसन्न हुनु भएन। नाकमा कपास घुसाल्ने बेला प्रसन्न हुनुभयो। किन भन्दा चेतन मानेको हुनाले। अब त्यो चेतन पनि म भन्दा भिन्न मान्नुभयो भने परमात्मा त्यति प्रसन्न हुनु हुँदैन। परमात्मा स्वरूप नै मानेर भजन गर्न सकेका छौँ भने त्योभन्दा ठुलो आनन्द कहीँ मैले भेट्टाएको छैन। मैले त्यो आनन्द लिइरहेको छु, तिमीहरूले किन लिँदैनौ? आऊ न तिमीहरूले पनि रामलाई बुझ न
भनेर वामदेवजी चिल्लाइ हुनुहुन्छ, कसैले पनि सुनेनन्। रिसाएर वामदेवले हे मूर्ख हो पनि भन्नुभएको, बालिसा इत्यादि शब्द प्रयोग गर्नुभएको होइन। अनि कसैले नसुनेपछि ठिकै छ, यिनीहरूले नाम र रूपलाई मात्रै परमात्मा जानेका छन्, त्यो पनि राम्रै हो भनेर वामदेवजी ऋषि त्यहाँबाट निक्लिनु भएको छ। यता राजाले रथलाई हेरिरहेका छन्। कहिलेसम्म हेरे आमा हो? जहिलेसम्म रथ देखिँदै थियो तहिलेसम्म आशा थियो कि यो रथ फर्किन्छ, भोलि भगवान शङ्करलाई प्रसन्न बनाएको छु, भजेको छु, प्रार्थना गरेको छु, भगवान शङ्करले मेरो प्रार्थना सुनिदिनुहुन्छ, रामजीको बुद्धि फेरिदिनुहुन्छ, होइन बुवालाई रुलाएर जानु हुँदैन भनेर फर्किनुहुन्छ भन्ने आशाले रथ हेरिराख्नु भएको थियो। फर्किएन रथ देखिन छोड्यो। अब ध्वजा देखिँदै थियो इत्यादि। पहिला ध्वजा देखिँदै थियो, ध्वजा देखिन छोड्यो, अब रथ देखिन थालेको थियो, रथ पनि देखिन छोडेपछि भैमा पल्टिनु भएको छ। पल्टिएर आफ्ना सेवकहरूलाई भन्नुहुन्छ, त्यो राक्षसीको घरमा मलाई नलिएर जाओ, मलाई अब कौशल्याको घरमा लिएर जाओ भनेर। अब कति दिन बाँच्छु र धेरै दिन बाँच्छु जस्तो लाग्दैन। किञ्चित कालम भवेत् तत्र जीवनम दुखितस्य मे अतः ऊर्ध्वं नजीवामि चिरम रामम बिना कृतम। राम बिना म लामो समय जिउन सक्दिनँ। थोरै समय छ, थोरै समय भने पनि म कौशल्याको घरमा गएर बस्न चाहन्छु भनेपछि सबैले कौशल्याको घरमा लगेर राखेका छन्। राजालाई धेरै प्रश्नहरू सोधिएको छ। राजा केही बोलेका छन्। तुष्णम एवा बतस्थिवान मतलब चुपचाप भएर बस्नुभएको छ। राम राम भन्नुहुन्छ, अरू केही भन्नुभएको छैन। यसरी केही दिनसम्म कौशल्याको कुटीमा भगवान श्रीरामका पिता जो दशरथजी हुनुहुन्थ्यो उहाँ बस्नुभएको छ। रामजी रथलाई लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँले फर्केर जनताहरूलाई देख्नुहुन्छ, रथको गति बढाउँदाखेरि उनी प्राण दिन्छन् चाहिँ भनेर दुकुर्छन् कि राम राम भन्दै। कति छाटिएका छन्, कति बजारिएका छन्, बेहोस भएका छन्। कति बचेका व्यक्ति फेरि होसमा आयो भने दुकुर्न सुरु गरिहाल्छन्। होइन, अरू सबै चिज हुन्छ, रामजीलाई छोडेर हामी जान दिँदैनौँ भनेर। यस्तो देखेपछि रामजीलाई लाग्यो धेरै टाढा जानु भएन, आज यहीँ विश्राम गर्नु पर्यो भनेर तमसा नामको कुनै नदी आएको हुनाले त्यही तीरमा बस्ने निर्णय गर्नुभयो। हे सुमन्त्र, यहीँ रोक रथ, आज यहीँ विश्राम गर्नु पर्यो। सबै राम, सुमन्त, लक्ष्मण, सीता महारानी रथबाट ओर्लिएर कुनै वृक्षको तल गएर सुत्ने विचार गरिराख्नु भएको थियो। जति पनि होसमा थिए ती सबै पूर्ववासीहरू नजिकै आए। एकदमै नजिकै नजाम है हामीहरू, रामजीलाई कष्ट होला भनेर। अति कस्तो शब्द लेख्यो, अविदूरता लेख्यो। टाढा पनि छन्, नजिक पनि छन् अरे। मनले अत्यन्त चाहेको छ रामजीको चरणै समातेर बसौँ, तर शिष्टाचारले मर्यादाले दिएको छैन। त्यही भएर अलिकति टाढा सबै चारैतिर घेरेर राम भगवानलाई बिचमा बनाएर राम भगवान सुत्नुभयो। तर यहाँ व्यक्तिहरू बसेर कुरा गरिरहेका छन्। जो गाउँको प्रधान हुन्छ नि, प्रधानलाई गएर सम्झाउँछ, तिमी त हाम्रो गाउँमा बाठो मानिन्छौ नि, सबैलाई फकाउने व्यक्ति हौ, रामलाई फकाउनु तिमी त गाउँमा सबैलाई फकाउँथ्यौ नि। जो पनि नराम्रो काम गर्न थाल्यो भने, कहीँ जान थाल्यो भने फकाएर राख्ने त्यति बाठा मान्छे थियौ, आज किन फकाउँदैनौ? आज तिमीले फकाएनौ भने हामी तिमीलाई ग्राम प्रधान मान्दैनौ है। आजसम्म मानेका थियौँ। ग्राम प्रधानहरूलाई पनि लाग्यो हामीले फकाउन सकिएन भने हामी ग्राम प्रधान हुन सकिँदैन। यस्तै चिन्तन गरेका छन्। चिन्तन गर्दा गर्दा त्यो भागिएर दुगिरेको शरीर, रुँदा रुँदा थाकेको शरीर कुनै बेला निदायो थाहा नै पाएनन्। नदिँदाउनी भनेर बसेका थिए कि, तर रुँदा रुँदा चित्कार गर्दा गर्दा थाकेको शरीर हुँदाले सबै जुरुप्प निदाए। निदाएपछि भगवान रामलाई लाग्यो अब म अयोध्या जान सक्दिनँ, नगरवासीले मलाई छोड्न सक्दैनन्, भाग्नु पर्यो, आज अनर्थ गर्नु पर्यो। यिनीहरू सुतेको बेला उठेर भाग्नु पर्यो भनेर भगवान श्रीराम उठ्नुभयो। सबै सुतेको जानेपछि सुमन्त्रलाई गएर उठाउनु भएको छ। हे सुमन्त्र, नसुत अब। लक्ष्मणलाई उठाउनु भयो। सीते उठ अब भनेर चुपचाप सबैलाई उठाएर
सुमन्तले घोडा रथमा लगाएर बिस्तारी आवाज नगरी नि गरेर राम भगवानले भन्नुभयो अयोध्यातिर हिँड। धेरै प्रसन्न भएका छन् सुमन्त। अयोध्यातिर हिँड भने अयोध्या जुन बाटो आएका थिए त्यही बाटो भगवान राम अगाडि बढ्नु। अयोध्या विमुखम गत्वा के भइरहेको छ आज? म प्रसन्न भएको छु, मैले दशरथलाई प्रसन्न गर्ने भएँ भनेर सुमन्त्रजी प्रसन्न हुनुभएको थियो। राम भगवानले अलि अगाडि पुगेपछि यता मोडिय भनेर मोड्न लगाउनु भयो। अनि त्यहाँबाट किञ्चित दूरम तत्व ययु मतलब त्यसपछि फर्किनु भयो। मतलब अब बिहान पख सबै तमसामा सुतेका व्यक्तिहरू उठेके जागे। राम खोइ कता हुनुहुन्छ राम? चित्कार हुन थाल्यो, रामजी हुनुहुँदैन, कता जानुभयो राम भगवान भनेपछि सबै चिल्लाए कता हुनुहुन्छ कता खोजौँ भनेर यता र उता हेर्न थालेका थिए। त्यो चक्काको पाङ्ग्रा हेर्नु पर्यो भनेर पाङ्ग्रा हेर्दै गएका त अयोध्यातिर जानुभएको रहेछ राम हैन। त्यसपछि कतिपय व्यक्तिहरूलाई लाग्यो कि अयोध्यातिर जानुभएको छ, छिटोमा छिटो राज्याभिषेकको आनन्द लिनु छ, दुगुर्छौँ भनेर कति व्यक्ति अयोध्यातिर दुगुरे। केलाई देखेको हुनाले? रथका पाङ्ग्रामका डामहरू देखेको हुनाले। कति व्यक्तिले निर्णय गरे हुन सक्दैन। भगवान राम सत्य प्रतिज्ञ हुनुहुन्छ। उहाँ जङ्गल जानुभएको होला, पक्कै पनि हामीलाई छल्नको लागि जानुभएको छ भनेर होइन, हामी त जङ्गलतिरै जाने हो, जाम अगाडि बढौँ, शृङ्गबेरतिर पुगौँ, यही बाटोबाट पार गर्न जङ्गलतिर पस्ने बाटो हो यो भनेर अगाडि दुगुर्न थालेका थिए। पागल जस्तो भएर एकजना व्यक्तिले सम्झाए, हेर हामीलाई भगवान श्रीरामले छोडेर जानुभएको छ, हामी यदि परमात्माको भगवान श्रीरामको पछि पछि दुगुर्न थाल्यौँ भने भगवान श्रीरामलाई लुक्नको लागि कहिले झाडीमा कहिले कहाँ जानुपर्दछ। अनि ती सुकुमार चरणमा काँटाहरू किल्लहरू बिज्नेछन्। हामीले गर्दा परमात्मालाई दुःख हुन्छ, किन लुक्दै हिँड्नु पर्यो नि, फिर्दै हिँड्नु पर्यो, बाटो हिँड्न पाउनुहुन्न परमात्मा भनेर एकजनाले सम्झाएपछि सबैले माने। परमात्मा यदि हामीभन्दा टाढा भएर प्रसन्न हुनुहुन्छ भने परमात्माको खुसीको लागि हामी यहीँ रोक्यौँ भनेर सबैजना त्यहीँ रोकिएका छन्, कोही पनि गएनन्। तत्सुख सुखित्वम यो भक्तिको लक्षण हो आमा बुवा हो। मेरो आराध्य प्रसन्न हुन्छ भने, मेरो प्रेमी प्रसन्न हुन्छ भने मलाई जति नै दुःख परोस् न म सहन गर्दछु। तर राम भगवानले हामीलाई वचन दिनुभएको थियो 14 वर्षपछि म आउनेछु भनेर नगरमा सम्झाउनु भएको थियो। अब भगवान राम 14 वर्षपछि आउनुहुनेछ, हामी सबै फर्क्यौँ भनेर सबै व्यक्तिहरू फर्किए। यता राज्याभिषेकको तयारी भएर आएका व्यक्तिहरूले राम भगवानलाई देखेनन्, दुखी भएर सबै आफ्ना आफ्ना घरमा बसेर 14 वर्षसम्म साधना गरेका छन्। कति व्यक्तिहरूले त भोजनै गर्दैनन् कि राम बिना भोजन गर्नै मन लागेको छैन, म खान्न भन्छन्। कति युवतीहरूले अर्की सखीले आएर सम्झाउँछिन्, हे सखी राम भगवान 14 वर्षपछि आउनुभयो भने तिमीलाई सोध्नुहुनेछ, किनकि तिमीसित धेरै प्रेम गर्नुहुनेछ। आउने बेला तिमी पाइएनौ भने अनर्थ हुनेछ, राम भगवानलाई राम्रो लाग्दैन, त्यही भएर ल खाऊ, जिउनु पर्दछ, प्राणलाई राख्नु पर्दछ भनेपछि उसलाई पनि लाग्दछ राम भगवानले मलाई जति प्रेम कसैलाई गर्नु हुँदैन, आउनुभयो भने मलाई पक्कै सोध्नुहुन्छ त्यो दासी कहाँ छे अथवा यो कहाँ छे भनेर, अनि म त्यो बेलामा भेट्टिनँ भने अनर्थ हुनेछ भनेर उसले त्यो अन्नलाई औषधि जस्तो मानेर प्राण राख्नु पर्यो भनेर खाएका छन्। यसरी नगरका वासीहरू अब हामी साधनामा लाग्नु पर्दछ भनेर सबै रामको प्रतीक्षाको लागि कसै गरी प्राणलाई राख्नु पर्दछ भनेर प्राणलाई राखेका छन्। वाल्मीकि आदि ठुला ठुला रामायणमा त यहाँसम्म चिन्तन गरिएको छ, मृत्यु पनि प्रवेश गर्न सकेन कि त्यो बेलामा। भरतजीले जति बेलासम्म राज्य प्रवेश गर्नुभएको थियो त्यो बेलासम्म मृत्यु पनि प्रवेश गर्न डराएको छ। सबैले यही भन्दै खाएका छन्, रामजी आउनुभयो भने हामी समुपस्थित हुनुपर्दछ भनेर खाएका छन्। यो भाव देखेपछि मृत्यु पनि प्रवेश गरेको छैन। यस्तो प्रसङ्ग अरू अरू रामायणमा प्राप्त हुन्छ।
हृदय रामम शशितम च ध्यायन्तम तस्तु अन्वहम। हृदयमा राम सीता लक्ष्मणको ध्यान गर्दै सबै व्यक्तिहरू अयोध्यातिर फर्किएका छन्। राम भगवानले सीताजीलाई तो श्रृङ्गपुर भन्ने नगर आएको छ त्यसलाई देखाउनु भएको छ। हे सीते, यो श्रृङ्गपुर भनेको नगर ऋष्यशृङ्गले शासन गरेको नगर हो। ऋष्यशृङ्ग ऋषि भनेका यज्ञ गराइदिनु भएको थियो र हामीहरू उत्पन्न भएका हौँ। हजुरहरूलाई प्रसङ्ग याद छ, पूर्वमा नै मैले चिन्तन गरेको थिएँ। विभाण्डकका पुत्र ऋष्यशृङ्ग थिए। विभाण्डक ऋषि एउटा कुण्डमा बसेर साधना गरिरहेका थिए। इन्द्र डराए, अप्सराहरू पठाए, विभाण्डक ऋषिले आफूलाई रोक्न सकेनन्। वीर्य स्खलित भयो, पानीमा खस्यो। त्यही पानी हरिणीले पिएकी थिइन् अनि त्यो पिएपछि उनी गर्भवती भइन्। त्यसबाट उत्पन्न भएका थिए ऋष्यशृङ्ग। उनको सिंह आफ्नो आमाको जस्तो सिंह थियो, त्यही भएर उनको नाम नै विभाण्डक ऋषिले राखिदिनु भएको थियो। यति तपस्वी थिए। हामीलाई त पाप के हो भन्ने थाहा छ र पाप गर्दैनौँ, तर उनलाई त पाप के हो भन्ने पनि थाहा थिएन। कुनै देशमा पानी परेन भने ऋष्यशृङ्ग ऋषिलाई ल्याए, पानी पर्दछ भनेर त्यो देशमा लिएर गइन्थ्यो। एउटा अङ्ग देशका नरेश जो रोमपात थिए, उनलाई पनि थाहा भयो। उनले ऋष्यशृङ्गलाई आफ्नो नगरमा लिएर गएका थिए। धुमधामसित वर्षा हुन थाल्यो। उनलाई लाग्यो, ओहो यति साधक रहेछन्, यसलाई मैले आफ्नी कन्या दिनु पर्यो भनेर शान्ता नामकी आफ्नी कन्यालाई दिएका छन्। कुनै कुनै रामायणमा त यस्तो नि चिन्तन छ, शान्ता भनेकी दशरथकी नै पुत्री हुन्, रामजीकी दिदी हुन्। कुनै प्रसङ्गले दशरथले रोमपाललाई लिएर जाऊ भनेर दिनुभएको थियो। तिनै शान्तासित विवाह भएको थियो। ऋष्यशृङ्ग यिनले शासन गरेको नगर हो, ल हेर भनेर राम्रोसित सम्झाउँदै अगाडि लिएर जानुभएको छ। गङ्गातीरम समागच्छत शृङ्गबेरा विदुरत। गङ्गाको तीरमा पुग्नु भएको छ। राम भगवानले गङ्गामा पुगेपछि गङ्गाम दृष्ट्वा नमस्कृत्य, गङ्गालाई देखेपछि नमन गर्नुभयो। स्नात्वा सानन्द मानस, थाकेको शरीर थियो, आफूले स्नान गर्नुभयो। स्नान गरेर अब रात्रि भइसकेको छ, यहीँ विराम गरौँ भनेर सिसमको बुटो मुनि सुत्ने निर्णय गर्नुभयो। र सुमन्तलाई भन्नुहुन्छ, सुमन्त अब तिमी जाऊ। सुमन्त भन्दछन्, म जान सक्दिनँ। दशरथले यही प्रतीक्षा गरेर बस्नुभएको छ। सुमन्तले रामलाई पक्कै फर्काएर लिएर आउँदछ, कुशल नीतिज्ञ छ भनेर उहाँ ढुक्क भएर बस्नुभएको छ। म हजुरलाई नलिकन जान सक्दिनँ भगवान्, हजुरको यो दुःख देख्न सक्दिनँ भनेर धेरै प्रकारले सुमन्तले प्रार्थना गर्दाखेरि भगवान् राम भन्नुहुन्छ, शिवीलाई हेर, दधिचीलाई हेर, हरिश्चन्द्रलाई हेर, नरेशा, यिनी पनि राजा थिए। कति कति प्रकारका क्लेशहरू सहन गरेका थिए। तिमीले त धर्मशास्त्र पढेका छौ सुमन्त। राजा भएर पनि भोगविलासमा मस्त रहे तापनि यत्रा ठुला ठुला राजाहरूलाई नै धर्मको रक्षा गर्नको लागि कलेश भनेको दुःख सहनु परेको थियो। तसर्थ मैले पनि यो दुःख सहन गरेको छु, यो धर्म रक्षाको लागि हो। यस्तो मानेर तिमी जाऊ भनेर धेरै बरबस जबरजस्ती भगवानले सुमन्तलाई आज्ञा दिनुभएको छ। अब तिमी जाऊ भनेर पठाइदिनु भएको छ। भगवान् श्रीराम अब यहीँ हामी आराम गर्दछौँ भनेर सुत्ने निर्णय गर्नुभएको थियो। त्यही बेलामा ततो गुहो जनै श्रुत्वा रामागमनमहोत्सवम। निषादहरूको राजा गुह भन्ने थिए, त्यही गङ्गाको तीरमा राज्य गर्दथे उनले थाहा पाए भगवान् श्रीराम आउनुभएको छ। उनले पूर्वमा ठुलो साधना गरेका थिए भगवान् शङ्करको। भगवान् शङ्करको साधना गर्दा भगवान् शङ्कर प्रसन्न हुनुभयो र निषादलाई आशीर्वाद दिनुभएको थियो। हे निषाद, के चाहन्छौ तिमीले
भन्दा निषादले भन्दछ भगवान मलाई सबैभन्दा ठुलो आनन्द चाहियो, यति ठुलो आनन्द चाहियो, यति ठुलो आनन्द चाहियो, त्यस्तो आनन्द कसैले पनि नपाएका हुन् भनेर निषादले भनेपछि भगवान शिवले भन्नुभएको थियो, हे निषाद त्यो आनन्द त भगवान श्रीरामको दर्शन गर्दा आउँछ। म पनि कयौँचोटि भगवान श्रीरामको दर्शन गर्नको लागि कहिले ज्योतिषी बाबा भनेर, कहिले गोपी भनेर, स्त्री भनेर क्या बालिका भनेर नाना प्रकारले रूप धारण गर्दै भगवान श्रीरामको दर्शन गर्न जान्छु। भगवान श्रीरामको दर्शनभन्दा ठुलो आनन्द त दुनियाँमा कहीँ पनि छैन। त्यो आनन्द तिमीले चाहेका छौ भने मेरो मित्र विष्णु भगवान जब राम बनेर आउनुहुनेछ तिमीले तिनको दर्शन गर्न पाउनेछौ भनेर भगवान शङ्करले वचन दिनुभएको थियो कि निषादलाई। तिनी निषादले थाहा पाए भगवान शङ्करले मलाई आशीर्वाद दिनुभएको थियो, त्यो आशीर्वाद आज फलवान हुँदैछ, सफल हुँदैछ। भगवान श्रीराम आउनुभएको छ भने थाहा पाएपछि उनले सखायम स्वामिनम द्रष्टुम हर्षात तोरणम समापतद, एकदमै उत्साहपूर्वक उमङ्गपूर्वक फलानी मधुपुष्पाणी गृहीत्वा भक्ति संयुक्त, फलहरू लिएर, मधुहरू लिएर, मिठा मिठा फलहरू लिएर, पुष्पहरू लिएर भक्तिपूर्वक आज भगवान महादेवले मलाई ठुलो आनन्द दिन्छु भनेर भन्नुभएको थियो। त्यो आशीर्वादद्वारा आज भगवान श्रीरामको दर्शन गर्न पाउँदैछु भनेर अगाडि बढिरहेका छन्। रामस्याग्रे विनिक्षिप्य दण्डवत प्रापतद भुवि, रामको अगाडि समर्पण गरेर हे भगवान यो तुच्छ व्यक्तिको यो तुच्छ फल भेट स्वीकार गरिदिनुहोस् भनेर नमन गर्दाखेरि भगवान रामले त्यसलाई आफ्नो हातले उठाउनु भएको छ र परिसज्जोजे मतलब अँगालोमा हाल्नु भएको छ। संस्पृष्ट कुशलो रामम गुह प्राञ्जलि रब्रवीत, अनि धेरै बेरसम्म भगवान श्रीरामले आफ्ना हातले सलाए मतलब मालिस गरेर अनि बसाल्नु भएको छ। हे गुह तिमी कुशल त छौ नि, ठिकै त छ नि, परिवार राज्य राम्रै त चलेको छ, कुनै अप्ठ्यारो त छैन भनेर यसरी जब भगवान रामले सोध्नु भएको थियो, गुहले सोचेको पनि थिएन भगवान श्रीराम यति राम्रो हुनुहुन्छ भन्ने। त्यो त सोचेको थियो तर यति राम्रो व्यवहार होला भन्ने सोचेको थिएन कि। आज भन्दछ मैले भगवान शङ्करले दिएको आशीर्वाद भन्दा ठुलो वरदान पाएँ कि, देख्दाखेरि राम्रो हुनुहुन्छ भन्नुभएको थियो शङ्करले। उहाँको त व्यवहार पनि यति मिठो रहेछ। अनि हात जोडेर भन्दछ धन्योहम अद्य मे जन्म नैषादम लोकपावन, म निषाद कुलमा उत्पन्न भएको छु। निषाद कुल भनेको सबभन्दा तुच्छ कुल हो, सबभन्दा नराम्रो कुल हो क्या। यो चारवटा हाम्रा वर्ण जातिहरू छन्, योभन्दा तल्लो जाति हो क्या। ब्राह्मण र शूद्रबाट उत्पन्न भएका व्यक्तिहरूलाई निषाद भन्दछन्। त्यो जातिमा अत्याधिक तुच्छ मानिन्थ्यो, तर आज म धन्य भएँ, म यो तुच्छ जातिमा पाएर पनि भगवान श्रीरामले मलाई यसरी सोध्दै हुनुहुन्छ, आफ्नो अँगालोमा हार्दै हुनुहुन्छ। बबुब परमानन्द, एकदमै आनन्द आयो। भगवान महादेवले मलाई आनन्दको कुरा गर्नुभएको थियो, मलाई त परम आनन्द आयो। पृष्ठा तेङ्गम रघुत्तम, जब भगवान श्रीरामले मलाई छुनु भएको थियो, यसरी व्यवहार गर्नुभएको थियो। अनि निषादले भन्दछ नैषाद राज्यम एतत्ते किङ्करस्य रघुत्तम, हे रघुत्तम यो राज्य हजुरको नै हो, यो राज्य स्वीकार गर्नुहोस्। दशरथले आफ्नो राज्यमा राख्ने ठाउँ पाएनन् भने यो राज्य म हजुरको सेवक बन्ने छु। यहाँ शब्द लेखिएको छ किङ्करस्य, म किङ्कर बन्ने छु। किङ्कर शब्दको अर्थ हुन्छ कुत्सितमपि करोति, म सानोमा सानो तुच्छ काम गरेर पनि हजुरको राज्यमा बस्न चाहन्छु, हजुरले राज्य स्वीकार गरिदिनुहोस्, हजुरले शासन गर्नुहोस् प्रभु भनेर। त्वदधीनं वसन् नत्र पालय अस्मान् रघुत बह, हे भगवान श्रीराम हजुरको अधीन भएर म जिउन चाहन्छु, तसर्थ हजुरले यो राज्यलाई रक्षा गर्नुहोस्, पालन गर्नुहोस्। आगच्छ यामो नगरम, आउनुहोस् अब जाम नगरमा। पावनम कुरुमे गृहम, मेरो घरलाई आज पवित्र बनाइदिनुहोस्। यति भन्दै उसले
फलमूलहरू धेरै पदार्थहरू समर्पण गरेको थियो। दासस्तेहम सुरोत्तम, म हजुरको दास हुँ, हजुर मेरो भगवान हुनुहुन्छ, यसरी स्वीकार गरिदिनुहोस् भनेपछि राम भगवान भन्नुहुन्छ रामस्तमाह सुप्रीतो वचनम श्रेणु मे सखे। सखे भन्नुभएको छ, हे सखा, हे मित्र, तिमी पनि भगवान शङ्करका आराधक हौ, म पनि भगवान शङ्करको आराधक हुँ, हामी दुइटै एउटै भयौँ के भगवान राम भन्नुहुन्छ, सखा भन्नुहुन्छ। सुखदेवजी महाराज गोपिनीहरूलाई देखेर प्रशंसा गर्न, अहो भाग्यम नन्द गोपक ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। गोपिनी जस्ता भाग्यशाली त कोही छैनन्। किन भन्दा जसले सद्गन चितगन आनन्दगन परब्रह्म परमात्मा भगवान श्री कृष्णलाई के बनाउन पाएका छन्? मित्र बनाउन पाएका छन्। भगवान श्रीकृष्णले त्यो मित्रता स्वीकार गरिदिनु भएको छ। यस्तै प्रकारले यहाँ पनि भगवान भन्नुहुन्छ हे सखे, हे सखा, हे मित्र। भगवान श्रीकृष्ण अर्जुनलाई नै भन्नुहुन्छ भक्तोसी मे सखा चेती, तिमी भक्त पनि हौ, सखा पनि हौ, मेरा मित्र पनि हौ। न वेक्ष्यामि गृहम ग्रामम नव वर्षाणि पञ्च च, म कसैको घर जान्न 9 र 5 अर्थात् 14 वर्षसम्म। अनि तिमीले ल्याएका फल फूल दूध इत्यादि स्वीकार गर्न सक्दिन। दत्तम अन्येन नो भुञ्जे फल मूलादि किञ्चन, कसैले दिएको फल नखाने व्रत गरेको छु मैले। हामी आफै खोज्दा खोज्दै भेटिए भने ती फल खानी हो, अरू कसैले दिएको फल खाँदैन। राज्यम मम एव एतत्, यो राज्य त मेरै हो के, तिम्रो हुनु र मेरो हुनुमा के फरक छ र? तिमीले नै यसको शासन गर, तिमी मेरा सखा हो, अति वल्लभ अत्यधिक प्यारा छौ भनेर भगवान श्रीरामले भन्नुभयो। त्यसपछि बडा दुखी भएको छ। मैले ल्याएको दूध पनि स्वीकार गरिदिनु भएन, फल पनि स्वीकार गरिदिनु भएन। अत्यधिक दुखी भएको देखेपछि भगवान राम भन्नुहुन्छ त्यसो भने बरको दूध लिएर आऊ न। के भन्नुहुन्छ? बरको हुन्छ, बरको बुट्टाको दूध लिएर आऊ भनेर माग्नुभयो। उत्साहपूर्वक ऊ हिँड्यो। बरको दूध मतलब सङ्ग्रहित गरेर लिएर आएको थियो। भगवानले आफ्ना कपालमा ती बरको दूध लगाएर जट्टा बनाउनु भएको छ। लक्ष्मणले पनि बनाउनु भएको छ। बरको दूधबाट के बनाइन्छ? पटक क्षीरम समाम्नाय जट्टा मुकुट मादरात, अत्यधिक श्रद्धापूर्वक जट्टा धारण गर्नुपर्दछ जङ्गलमा हिँड्दा भनेर त्यो बटको दूध लगाएर, बरको दूध लगाएर भगवानले आफ्नो कपाललाई जट्टा बनाउनु भएको छ। राज्यमा बनाउन सक्नु भएन, किनकि मैले जट्टा बनाएको देखेँ भने कहीँ माता पनि अत्यधिक दुखी भएर हुन्न म पठाउन्न रामलाई भनेर चित्कार गर्न थाल्नुहुन्छ भनेर आफूलाई सम्हाल्नु थियो। त्यही भएर राज्यमा बनाउनु भएको थिएन। यहाँ आएर भगवानले जट्टा धारण गर्नुभएको छ। जलमात्रम, गङ्गाजीमा गएर आफ्नै हातले उभाएर भगवानले जल पिउनु भएको छ र केही पनि नखाइकन। सीतया सहरागव, अनि लक्ष्मणले पातहरू कुशहरू ल्याएर यसो आसन मतलब सुत्ने जस्तो ठाउँ बनाइदिएका छन्। लक्ष्मणे शयनम लक्ष्मणे नै, लक्ष्मण भगवानले बनाउनु भएको छ। त्यसमा अत्यधिक आनन्दित भएर भगवान आराम गर्नुभएको छ। जसरी नगरको प्रासाद मतलब मखमली बिस्तारहरूमा सुखपूर्वक सुत्ने रामले आज यो घाँस पातमा पनि प्रसन्न भएर सुत्नु भएको छ। भन्छन् गरिब भन्छौ सुखको मधै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। मलाई किन गरिब भन्छौ? म जति धनी कोही छैन के अरे भन्छ क्या गरिबले। किनकि गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, म जस्तो सुखी त कोही, विलासको लालस दास छैन म, मलाई तातो पानी चाहियो, चिसो पानी चाहियो, यो भए निद्रा लाग्दैन, यो भए खान रुच्दैन भन्ने छैन। जे पाउँछु त्यो खान सक्छु, जहाँ चाहियो त्यहाँ सुक्न सक्छु। काम गर्दा गर्दै थाकेर त्यो आठौँलाई सिरानी बनाएर पनि सुतेको हुन्छ, आफ्नै हातलाई सिरानी बनाएर निदाएको हुन्छ कि यहाँ निद्रा लाग्दैन भन्ने छँदै छैन मलाई। हो, विलासको लालस दास छैन म, तिमीहरू सबै दासी छौ। तातो पानी नभई हुँदैन, सिरानी नभई हुँदैन, मखमली कम्बल नभई हुँदैन इत्यादि। मिठो छ मेरो रसिलो परिश्रम भनेर जसरी गरिब प्रसन्न हुन्थ्यो त्यस्तै प्रकारले भगवान राम पनि आज नगरको प्रासादमा चाहिँ प्रसन्न भएर सुत्नु भएको छ।
त्यसकै नजिकै लक्ष्मणलाई लागेको थियो म सुत्नी हो भने बर्बाद हुन्छ। जसरी तमसा नदीमा किनारबाट भगवान रामले सुतेका व्यक्तिहरूलाई छोडेर हिँडिदिनु भएको थियो, म पनि सुतेँ भने कहीँ छोडेर हिँडिदिनु भयो भने। लक्ष्मणले मनी मन सङ्कल्प गर्दछन् जबसम्म म भगवान रामसित यो जङ्गलमा रहन्छु त्यो दिनसम्म म सुत्ने छैन भनेर सङ्कल्प गरेका छन्। अनि धनुष र बाण लिएर रामजीको रक्षाको लागि हिंसक प्राणीहरूले कसैले आक्रमण नगरून् भन्नको लागि टकटकी पद्मासन लगाएर बसेका छन्, एकदम तयार भएर बसेका छन्। यसरी यो पञ्चम सर्ग समाप्त हुन्छ। अब षष्ठ सर्ग सुरु हुन थालेको छ। पार्वती भन्नुहुन्छ, हे महादेवजी अगाडि पनि भन्नुहोस् न, पुस्तक भएकाले हेर्नुहोला 70 नम्बरको पृष्ठ छ। श्री महादेव उवाच सुप्तं रामं समालोक्य गुह श्वश्रु परिप्लुत लक्ष्मणं प्राह विनयात् भ्रातः पश्यसि राघवम्। महादेवजी भन्नुहुन्छ रामजी सुत्नु भएको छैन पार्वती, रामजी सुत्नु भएको होइन, आँखा बन्द मात्रै गर्नुभएको हो, मेरा आँसु यिनीहरूले नदेखुन् भन्नको लागि। यहाँको पावन प्रसङ्ग छ। किन आँखा बन्द गर्नुभएको त नसुतेका भए भन्दा मेरा झरेका आँसु यिनीहरूले देख्छन् र यिनीहरू अझै दुखी हुन्छन् कि भनेर। मलाई वनवास लेखिएको थियो, यो वैदेहीले त लेखिएको थिएन, जनकजीले त्यसरी पाल्नु भएको थियो। यस्ती वैदेहीलाई मैले आज यी पातमा सुताउनु परेको छ। लक्ष्मणले पनि नवविवाहिता वधु थिइन् के, आफ्नी श्रीमती घरमा पुरा सुख समृद्धि थियो, त्यो सबै छोडेर आज हिँडेका छन्। मैले हो नि दुःख पाउनु पर्ने त, यिनीहरूले त होइन नि, मैले गर्दा यिनीहरूले पनि दुःख पाएका छन् भनेर रामजीको भगवानका आँखाबाट आँसु झर्लान्जै भएका थिए। भगवान रामलाई लाग्यो आँखा बन्द नगर्ने हो भने आँसु झर्दछन्, आँसु झरे भने सीता पनि लक्ष्मण पनि आफूलाई थाम्न सक्दिनन्, चित्कारेर रुन थाल्दछन्, यिनीहरूलाई बचाउनु पर्यो भनेर भगवानले चप्प आँखा बन्द गर्नु। सधैँ भगवानले लक्ष्मण तिमी सुत अनि बल्ल म सुत्छु भन्नुहुन्थ्यो, आज भगवानले भन्नु भएन कि लक्ष्मणलाई सुत भनेर। हो हे लक्ष्मण तिमी नसुत, भित्रभित्र भन्नुभएको छ। किनकि तिमी सुत्यौ भने मैले कसको तपस्याद्वारा रावण मेघनाथ आदिलाई मारौँला, कसै न कसैको तपस्या त मलाई चाहियो, तिमीले ठुलो साधना गर्नुपर्दछ, तिमी नसुत है भन्नको लागि भगवानले लक्ष्मणलाई भन्दै भन्नु भन। आजसम्म भगवान श्रीरामले लक्ष्मणलाई नसुत्ताइकन सुत्दै सुत्नुहुन्थेन। मैले पूर्वमा पनि चिन्तन गरिरहेको थिएँ, लक्ष्मण नजिकै छैनन् भने सानो अवस्थामा पनि भगवान रामले भन्नुहुन्थ्यो आमा मलाई निद्रा लागेको छैन, किन भन्दा मेरो प्राण नजिकै छैन, मेरो प्राण लक्ष्मण नजिकै छैन, म कसरी सुत्न सक्छु र भनेर भन्ने भगवान श्रीरामले आज लक्ष्मणलाई सुत लक्ष्मण अब सुतौँ, तिमी सुतेपछि बल्ल म सुत्छु भन्ने रामजीले आज केही भन्नु भएन, आफै आँखा बन्द गर्नुभएको छ। सुप्तम रामम समालोक्य, अरूले देखेका छन् रामजी सुतेको चाहिँ देखेका छन्, तर रामजी सुत्नु भएन, आँखा आँसुले भरिएका छन्। लक्ष्मणम प्राह विनयात् भ्रातः पश्यसि राघवम। यो दृश्य जब गुहले देखेपछि लक्ष्मणको नजिकै आउँदछन्, आँखाभरि आँसु छन्। हे लक्ष्मण यो विधिको विधान हेर न, कति कठोरसम्म हुँदो रहेछ। जो हिजोसम्म दुग्ध फेन जस्तो शैयामा सुतेका भगवान श्रीराम र माता लक्ष्मी स्वरूप जो सीताजी हुनुहुन्छ, उहाँलाई यस्तो पातमा सुताउने बनाएको छ, बुट्टाको छारीमा सुत्ने बनाएको छ। शयानम कुशपत्रौ घ संस्तरे सीतया सह, राम भगवान सीताको साथमा यस्तो कठिन पातहरूमा सुतिराख्नु भएको छ। जो स्वर्ण पलङ्कमा सुत्नुहुन्थ्यो, आज जङ्गलका घाँसफुसमा सुतिराख्नु भएको छ। ती कैकेयीलाई धिक्कार छ, जो मन्थराको बुद्धिमा लागेर यति ठुलो अनर्थ गरिरहेकी छन् भनेर गुह चित्कार गरेर रुन थालेका थिए। लक्ष्मणलाई लाग्यो
भगवान राम यतिखेर आराम गर्नुभएको छ। यो चित्कार सुन्नुभयो भने उठेर आउनुहुन्छ, मलाई विघ्न हुनेछ भन्ने मानेर उनले एकान्तमा लगेका छन् र सम्झाउँछन्। यहाँबाट लक्ष्मण गीता सुरु हुन्छ के सुरु हुन्छ? लक्ष्मणले निषाद राज गुहलाई दिएको उपदेशलाई हामीहरूले लक्ष्मण गीता भन्ने गर्छ। भगवत गीता भनेको सुन्नुभएको छ? भगवान श्रीकृष्णले अर्जुनलाई दिएको। राम गीता भनेको सुन्नुभएको छ नि? रामजीले लक्ष्मणलाई दिएको उपदेश हो भने यहाँ लक्ष्मणले गुहलाई दिएको उपदेशलाई हामीले लक्ष्मण गीता भनेका छौँ। यहाँबाट सुरु ककस्य तत्श्रुत्वा लक्ष्मण प्राह सखे श्रेणु बचो मम। हे मित्र, तिमीलाई भगवान श्रीरामले मित्र भन्नुभएको थियो भने मेरा पनि मित्र भयो के तिमी? मेरा यी वचन अब ध्यानसित सुन तिमीले। ककस्य हेतुर्दुःखस्य कस्य हेतु सुखस्य च। को कसको लागि दुःखको कारण बन्न सक्छ र को कसको सुखको लागि कारण बन्न सक्दछ र? कोही भन्दैन। स्वपूर्वाजित कर्मैव कारणम सुख दुःखयो। पूर्व जन्ममा जसले जस्तो कर्म गरेको छ त्यही अनुसार सुख दुःख मिल्ने हो। सुख दुःख दिनेवाला अरू कोही पनि होइन के? सुखस्य दुःखस्य न कोऽपि दाता परो ददाति कुबुद्धिरेषा अहम करोमि वृथा विमान स्वकर्म सूत्रे ग्रथितोइ लोक। लक्ष्मणजी भन्नुहुन्छ सुख र दुःख दिनेवाला कोही छैन। अर्काले मलाई सुख र दुःख दिन्छ भन्नु त कुबुद्धि हो के? छिमेकीले गाली गरेर म दुखी भएँ कसैले भन्छ भने त्यसको कुबुद्धि हो। छिमेकीसित सामर्थ्य छैन कि तपाईँलाई दुःख सुख दियोस्। आमाले यस्तो भनेर अथवा छोराले यस्तो भनेर बुहारीले यस्तो भनेर मैले सुख दुःख पाएँ भन्दछ कसैले भने तँ जति ठुलो मूर्ख कोही पनि होइन अरे। र बुद्ध भगवान विहार गर्दै हिँड्नु भएको थियो। एउटा गाउँबाट अर्को गाउँमा जाँदै हुनुहुन्थ्यो। एउटा व्यक्तिले आएर गाली गर्यो कि बुद्ध भगवानलाई, खुब गाली गर्यो, खुब गाली गर्यो। गाली गर्दा पनि बुद्ध भगवानलाई केही प्रभाव परेन, थुकेर गएको छ बुद्ध भगवानको अगाडि। अनि बुद्ध भगवानले भन्नुहुन्छ हे मित्र केही भन्नु थियो र यसो गरिरहेका छौ भनेपछि ऊ लज्जित भएर फर्केर गयो। गएपछि उसलाई रातभरि निद्रा लागेन। मैले यसरी गाली गरेँ, यसरी थुकेँ, तर पनि ऊ व्यक्तिले दुखी भएन, मलाई शत्रु मानेन, मित्र मान्यो। मैले माफी माग्नु पर्दछ त्योबाट भनेर भोलिपल्ट ऊ दुकुर्दै अर्को गाउँमा पुग्नु भएको थियो। बुद्ध भगवानमा पुग्यो कि माफी माग्नलाई। बुद्ध भगवानसित भन्दछ भगवान मलाई माफी गरिदिनुहोस्, मैले हिजो जो गरेँ त्यसमा म आफैलाई ठगिएको मानेको छु, नराम्रो काम गरेँ मैले भन्दाखेरि बुद्ध भगवानले भन्नुहुन्छ के नराम्रो गर्यौ र? मैले हिजो गाली गरेँ, खोइ मलाई त थाहा छैन। तिमीले गाली दिएका थियौ र? तिमीले दियौ होला गाली, तर मैले लिएकै थिइनँ। अनि कसैले दिएको छ हामीले लिएन भने त्यो सामान कोसित रहन्छ ल भनिदिनुहोस् न। छिमेकीले गाली गर्छ नि हामीले लिन्छ भने लिएर दुःख पाएको हो कि नलिदिने भने हो? हाम्रो घरतिर पहिला पहिला चल्थ्यो कि शिवरात्रिभन्दा पहिला एक दिन काँक्रो चोर्ने भन्ने कार्यक्रम चल्थ्यो। त्यो दिन काँक्रो चोर्न जाँदाखेरि जसले गाली गरे नि त्यो लाग्दैन भने बाल मस्तिष्कमा भरिदिएका थिए क्या। गाली गरोस् भनेर नजिक नजिकबाट चोर्न हिँड्थ्यौँ। हामीले गाली गरेको आज हामीलाई लाग्दैन, त्यसैलाई लाग्छ भने खुसी हुन्थ्यौँ कि कसैले गाली गरे। तैँले जति गाली गरे नि आज शिवरात्रिको दिन हो अथवा भोलिपल्ट शिवरात्रि हो, त्यही भएर हामीलाई लाग्दैन, जति गाली गरे नि गर भनेर खुसी हुन्थ्यौँ त्यो दिन। किन भन्दा त्यो दिन गाली लिन्थेनौँ कि हामीले। त्यस्तै प्रकारले मैले गाली लिएकै थिइनँ, मसित किन मागेका छौ, माफी मागेका छौ भन्दा धेरै संवाद भएको छ। भएपछि उसले भन्दछ माफी दिनुहोस् मलाई भन्दा बुद्ध भगवानले भन्नुहुन्छ अहिले मैले माफी दिएँ भने अनर्थ हुनेछ, किनकि तिमीले गाली दिँदाखेरि जो सूर्य थिए ती सूर्य अहिले छैनन्। साक्षी त हुनु पर्यो नि। हो यसले गाली गरेको थियो भने साक्षी कोही पनि छैनन् के? मलाई थाहा छैन तिमीले गाली गरेको, बुझ्यौ? किन मैले लिँदै लिइनँ। अब माफी दिने हो भने सूर्यले सोध्छन् अहिले के को माफी दिएस् भन्दाखेरि उनी सूर्य छैन नि, त फेरिसकेका छ। त्यो गाउँ छैन, यो गाउँ फेरिसकेको छ। त्यो बुटो छैन, त्यो बुटो फेरिसकेको छ। माफी पनि भन्दैन। यहाँसम्म भन्नुभएको छ बुद्ध भगवानले, माफी दिन पनि भन्दैन कि।
अनि अन्तिममा बुद्ध भगवानले भन्नुहुन्छ जसरी मैले भुलेँ तिमीले पनि भुल, मैले बुद्धलाई गाली गरेको थिएँ, यही नै माफी हुन्छ, यहाँभन्दा ठुलो माफी त हुँदै हुँदैन। मैले बुद्धलाई गाली गरेको थिएँ, यो भुल के, तिमीले गाली गरेका थियौ, मैले भुलिसकेँ भन्न खोजेको। सुखस्य दुःखस्य न कोपि दाता, यो श्लोक अत्यधिक प्रसिद्ध छ हाम्रो संस्कृत जगतमा। यो यहीँ लक्ष्मणले दिएको उपदेश हो कि न कोपि दाता, सुख दुःख दिनेवाला कोही छैन। परो ददातीति कुबुद्धि रहेछ, बुहारीले यस्तो भनेर दुखी बनाई कसैले भन्दछ भने बुहारीको कमी होइन, त्यसको कमी हो। लक्ष्मणजी भन्नुहुन्छ अहम करोमि ति वृथा विमान, मैले सुख दुःख पाएको, मैले गरेर सुख पाएको भनेर कसैले भन्दछ भने, यति गरेको थिएर पो सुख पाएको छु भनेर कसैले भन्दछ भने त्यो वृथा अभिमान हो कि बेकारको अभिमान हो। लक्ष्मणजी भन्नुहुन्छ स्वकर्मसूत्र ग्रथितो लोक, किनकि सबै व्यक्ति आफ्ना आफ्ना कर्ममा बाँधिएका छन्। कर्मले सुखी बनाउँदछ, कर्मले दुखी बनाउँदछ। छिमेकीले पनि गराएको होइन, बुहारीले पनि गराएकी होइनन्, आफूले पनि बनाएको होइन। हिजो गरेका कर्मले नै सुख दिएका छन्, हिजो गरेका कर्मले नै दुःख दिएका हुन्छन्। बुझ्नु भएन भने यसरी बुझौँ है। एउटा व्यक्तिले हुलाकी हुन्छ नि, हुलाकीले चिठी लिएर तपाईँबाट आयो क्या, तपाईँले चिठी खोल्नुभयो, त्यसमा गाली गरेको रहेछ कि नराम्रो शब्द लेखेको रहेछ तपाईँको लागि हो। अनि नराम्रो शब्द लेखेको देखेपछि तपाईँले हुलाकीलाई गाली गर्नुभयो। कसलाई गाली गर्नुभयो? गाली गर्न सक्नुहुन्छ भने कसलाई गर्नुहोस्, कसलाई गर्नुहोस् ल भनिदिनुहोस् त। लेखेर पठाउनेलाई गाली गर्ने हो नि, हुलाकीले त के गरेको हो। त्यस्तै प्रकारले गाली गरेको, यहाँको उपदेश जो लक्ष्मण गीतामा चाहिँ गाली गरेको तपाईँको कर्मले हो। यी छिमेकीले त पुर्याइदिएका मात्रै हुन् के, ढुङ्गा हानेको त तपाईँको कर्मले हो, छिमेकीले त तपाईँबाट पुर्याएको मात्रै हो। गाली गरेको त कसले हो? कर्मले हो। पुर्याएको छिमेकीले अथवा बुहारीले, छोराले, जसो नातिले, जसोले हो, यिनले पुर्याइदिएका मात्रै हुन्। सक्नुहुन्छ भने आफ्नो कर्मलाई गाली गर्नुहोस्, सक्नु हुँदैन भने त्यो छिमेकी त्यो बुहारीलाई गाली गर्नु त पर्दैन। त्यही भएर हे गुह, तिमीले मेरी आमालाई गाली नगर, मेरी आमा कैकेयीलाई गाली नगर, मन्थरालाई गाली नगर। यी त एकदम माध्यम बनेका मात्रै हुन्। वास्तवमा यिनीहरूले यो रामजीको वनवास गराएका होइनन् भनेर यहाँ ठुलो उपदेश छ। अब यो उपदेश जति चिन्तन गरिन नसकिन्छ। वैद्य वदन्ती, वैद्यहरूलाई सोध्ने हो भने किन दुःख पाएको छु भन्दाखेरि उनीहरूले भन्छन् कफ पित्त मरुद विकारान, तिम्रो कफ पित्त बिग्रिएको छ, त्यही भएर तिमीले दुःख पाएका छौ भन्छ। कसले? ज्योतिर्विदो ग्रह गतिम परिवर्तयन्ती, ज्योतिषीलाई गएर सोध्ने हो भने किन दुःख पाएँ मैले भन्ने हो भने उसले के भन्छ? तिम्रा ग्रह गोचर बिग्रेका छन्, त्यही भएर दुःख पाएका हो भन्छ। भूता विसङ्ग इति भूतविदो वदन्ती, हैन, को भूतविद हुन्छ नि, तिनीहरूलाई गएर सोध्ने हो भने तेरामा भूत प्रवेश भएको छ, त्यही भएर दुःख पाएको छ, यस्ता यस्ता ग्रह इत्यादि बिग्रेका छन् भन्छ। तर वास्तवमा के हो भने प्रारब्ध कर्म बलवद मुनयो वदन्ती, मुनिहरूले भन्दछन् प्रारब्ध कर्म बलवान हुन्छ, त्यसले जस्तो चाहन्छ त्यस्तै गरेको छ। यहाँ वैद्यलाई पनि कफ पित्तलाई पनि गाली गर्नु पर्दैन, हैन, ग्रह गोचरलाई पनि गाली गर्नु पर्दैन, भूतादिलाई पनि गाली गर्नु पर्दैन। कसलाई गाली गर्ने हो? के सुधार्ने हो? सुधार्ने हो भने आफ्नो कर्म सुधार्नु पर्दछ। सुहृद मित्र उदासीन द्वेष्य मध्यस्थ बान्धव स्वयं एवाचरण कर्म तथा तत्र विभाव्यते। आफू नराम्रो छ भने त्यसलाई शत्रु मान्दछ कि, त्यसमा कमी भएर होइन। यो लक्ष्मण गीता हो है, विचित्र छ यसको चिन्तन। आफू त्यसलाई शत्रु मानेको छ भने त्यो नराम्रो भएर होइन कि आफू नराम्रो भएर। त्यसलाई मित्र मानेको छ भने आफू राम्रो भएर, त्यो राम्रो भएर होइन क्या, हैन। स्वयं एवा चरत कर्म तत्र तथा तत्र विभाव्यते, आफू जस्तो छ आफूले अरूलाई पनि त्यस्तै देख्दछ।
तसर्थ मैले अस्ति कहानी सुनाएको थिएँ, जङ्गलमा गएर बसेको थियो नि एउटा मान्छे, उताबाट आएको थियो कामीले के सोच्यो, घरमा भोग गर्न पाएन, यहाँ जङ्गलमा बसेर कुनै मान्छेलाई समातेर भोग गरौँला भनेर आएको छ, फटाओ भन्दै हिँड्यो कि एउटाले। एउटा चोर आइरहेको थियो त्यो बाटोमा, त्यसले के भनेर सोच्यो, एउटा जङ्गलमा बसिरहेको मान्छेलाई देखेर के भन्यो, चोर्नलाई आएको भन्यो। अनि अर्को साधना गर्नलाई आएको थियो, हेर त कति राम्रो मान्छे रहेछ, साधना गर्नलाई जङ्गलमा आएर बसेको छ भन्यो। आफू जस्तो छ त्यस्तै भनेको हो कि होइन? त्यही भएर यो लक्ष्मण गीताको चिन्तन हामी भोलि पनि गर्नेछौँ, मिठो छ। अनि त्यसपछि भगवान् श्रीराम भरद्वाज ऋषि कहाँ जानुहुन्छ, ती पावन प्रसङ्ग छन्। त्यसपछि वाल्मीकि ऋषि कहाँ पुग्नुहुन्छ, ती पावन प्रसङ्गलाई भोलि श्रवण गर्नेछौँ। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, मर्यादा पुरुषोत्तम भगवान श्रीरामको, देवघाट धामको ओम।